Dhangadhi Dance Championship Season 3. धेरै जना छन् कोही एयामा जाम भन्ने मलाईमा गर्ने वाला छन् कोही पटुकी नाति भैलामा गर्दै छन् अनि कोही अब डान्स भयो सिङ्गिङ भयो एक्स्ट्रा कुराले बच्चाहरूमा रिफ्रेसमेन्ट पनि हुन्छ बच्चाहरू एक्साइटेड पनि हुन्छन् आफ्नो प्रतिभा पनि देखाउन पाउँछन् इनर्जी भरिन्छ क्या बच्चामा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूले गर्दा बाह्रजना अब सबैको फरक फरक गीत छ तर कल्चर नै छ सबै डान्सर कल्चर नै छ तामाङको एकदमै बेस्ट पर्फर्मेन्स अहिलेसम्म छ है एकदमै खतरा पर्फर्मेन्स सृष्टि तामाङले चाहिँ उभिराखेर एक्सप्रेसन दिए पनि खतरा देखिँदैन है उसले हिँडेको पनि प्रभाव देखिरहेको थियो उसको स्टेप एनर्जी स्टेज कभर उसको कन्फिडेन्स लेभल एक्सप्रेसन एकदमै प्रभाव मलाई चाहिँ कुनै पनि मैले कमेन्ट गर्ने ठाउँ नै पाएन कङ्ग्रेचुलेसन नेक्स्ट राउन्डहरूमा अझ योभन्दा बेटर बेटर गर्दै फाइनल राउन्डमा हेलो फाइनलमा चाहिँ तिमीले विनर भएको देख्न पाऊ ओके कङ्ग्रेचुलेसन मेरो तर्फबाट चाहिँ सेलेक्ट हुनुभएको छ सृष्टि तामाङ दिस रेस्पेक्ट सृष्टि तामाङ मबाट ओके छ अल द बेस्ट तैयार वाओ wow.
आफ्नो बोलीमा चाहिँ एउटा गाना अनुसारको फिल निकाल्न सक्नु पऱ्यो क्या, त्यो चाहिँ देखिनँ. तिम्रो चाहिँ अब डान्स गर्दाखेरि अब तिमीले अर्थराममा चाहिँ सुधार्न सक्छौ होइन, तिम्रो एउटा पोटेन्सियल छ, तिमी गर्न सक्छौ भन्ने हामीलाई एउटा आश पनि छ. अहिलेको लागि चाहिँ हामी तपाईँलाई वेटिङमा राख्छौँ, किनभने हामीले अरू कन्टेस्टेन्ट पनि हेर्छौँ, वेटिङमा राख्छौँ, वेट गर है त. थ्याङ्क यू. डान्सको कुरा गर्दाखेरि एकदमै सब
तिम्रो डान्सको कुरा गर्दाखेरि तिम्रो टाइमिङ एकदमै राम्रो छ है त, जुन स्टार्टिङमा गरेथ्यौ एकदमै दामले एकदमै राम्रो थियो। तर तिमीले डान्स गर्दाखेरि के भयो भन्दाखेरि जबरजस्ती हुन्छ नि, एउटा जबरजस्ती गर्ने टाइपको थियो क्या, स्टेप तिमीले एउटा जुन गाउँले गाउँछ त एकदम फिल भएर नाच्न सकेन, एउटा स्टेपलाई जबरजस्ती टाइपले गर्छ नि, तर स्टेप क्लियर गर्यो जसले सिकाउनु भएको थियो उहाँले राम्रो सिकाउनु भएको थियो, तिम्रो आफ्नो तर्फबाट के भयो भने एकदमै जबरजस्ती गर्ने टाइपको देखि, तर टाइम एकदमै राम्रो छ, तिमीले गर्न सक्छौ है, त्यही पनि हामीले तिमीलाई पनि वेटिङमा राख्छौ है त, रिजल्ट वेट गर एकछिन, बाहिर वेट गर्दै अरू कन्टेस्टेन्टलाई हेरेर पनि हामीले तिम्रो रिजल्टमा रिजल्ट निकाल्छौ है त। थ्याङ्क यू। स्टार्टिङ म्युजिक एकदम राम्रो थियो है, प्लस यो डान्स के हो भने एकै ठाउँमा नाचिरह है, एक बिचको बिचमै भयो, न यता आयो न यता आयो न अगाडि आयो, स्टेप अगाडि आउने स्टेप पनि थियो नि त होइन, यस्तो गर्दा अगाडि आउने स्टेप थियो नि त, त्यही गरेको एकै ठाउँमा भयो कि त्यो चाहिँ है, प्लस एक्सप्रेसन राम्रो थियो, एक्सप्रेसन राम्रो थियो, म्युजिकको टाइमिङ पनि राम्रो थियो, प्लस अनि स्टेप स्टार्टिङदेखि लास्टसम्म सेम सेम देखेको थियो अलिकति
तिम्रो एक्सप्रेसनको कुरामा एकदमै राम्रो छ। जोतिले चाहिँ जुन ठाउँमा चाहिँ एक्सप्रेसन दिनुभयो त्यो मलाई एकदमै जोतिले अपरमा एउटा हाइकटा गरेर एकदमै भयो यो कुरामा तिम्रो टाइमिङ एक्सप्रेसन यही कारण चाहिँ अहिले भर्खरै अर्को मान्छेले पनि गर्नुभएको थियो त्यो डान्सले चाहिँ कसरी प्रिजेन्ट गर्ने चाहिँ आफूमा डिपेन्ड पर्छ होइन यसले तिमीले हेर कति राम्रो प्रिजेन्ट गर्नु यो तरिकाले अहिले चाहिँ तिमी अझै राम्रो हुँदै जानु है अहिलेको लागि चाहिँ हामी दिदीको सल्लाह छ तिमीलाई सेलेक्ट गरेका छौँ नेक्स्ट राउन्डको लागि तपाईँलाई वेलकम छ एन्ड कङ्ग्रेचुलेसन। अहिले के हो गाना बज्यो तिमी झोकिएर नाचिहाल्यो क्या
त्यो हामीले देख्यौँ, त्यो कुरा चाहिँ देख्नु भएन। अर्को कुरा कम्पिटिसनमा स्टेप रिभ्यू हुनु भएन, है त। अर्को कुरा एक्सप्रेसन एउटै मात्र भइरहेको छ क्या, अनि एक्सप्रेस अलिक फरक फरक पनि हुनु भएन। अनि मैले कुन कुन ठाउँमा डुबाएर कुन कुन के गर्छ भने त्यो पनि डुबाउनु भयो, होइन। त्यो एउटै एक्सप्रेसन भएको एउटै ठाउँमा भयो, है। अब डान्स गर्दाखेरि धेरै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ, त्यही कुराहरू देखेका छौँ, ठिक छ। त्यही पनि हामी मिटिङमा रहेछौँ, लास्टमा तपाईँको रिजल्ट क्या आउँछ लास्टमा हेर्नु भएन, हस् अहिले लाइफ चाहिँ हो। स्टार्टिङमा तिम्रो टाइमिङ मिलेन, है त, टाइमिङमा एकदमै ध्यान दिनुपर्छ। दोस्रो पटक हामी यता छौँ, तिमी उता हेरिरहेको छौ, है त। अर्को कुरा, तिम्रो आई कन्ट्याक्ट पुरै डाउन छ। अर्को कुरा, तिम्रो कन्फिडेन्ट लेभल त एकदमै कम भइसक्यो, है त। स्टेजमा आइसक्यो भनेपछि एकदमै कन्फिडेन्ट भएर आउने क्या, म गर्छु त्यहाँ हियर, नेक्स्ट सिजनमा चाहिँ राम्रो गरेर आउनु, अहिलेको लागि चाहिँ सर है त, हस् थ्याङ्क यू। तिमीले चाहिँ मिस्टेक गरेको कुराहरू गर्छौ, है त। स्टार्टिङमा टाइमिङ मिस्टेक भएको थियो, पछि गएर तपाईँले कभर गर्नुभयो एकदमै राम्रो, है त। अनि तिमीले चाहिँ यो बिचमा डान्स गर्दा गर्दै एकदमै झुकिरहेको थियो क्या, ठ्याक्कै बिर्सिरहेको थियो, सोचेर गरिरहेको थियो त्यो। अर्को कोरियो आफै गरे, आफै सिक्या हो, म्यामले सिकाउनु भयो, सिकाउने मान्छेले एकदमै राम्रो सिकाउनुहुन्छ, है त। त्यो गर्ने मान्छेले कसरी गर्ने त्यो तिमीहरूमा डिपेन्ड गर्छ, र म जो चाहिँ सिकाउनु भएको हो उहाँ म्यामलाई पनि के भन्छु भने, अब चाहिँ सिकाउँदाखेरि एउटै स्टेप चाहिँ धेरै नहालिदिनु होला, किनभने कम्पिटिसन हो, है त। यो हाम्रो पर्फर्मेन्स र पर्फर्मरमा अलिक फरक हुन्छ, त्यसैले
राम्रो कुरा तिमीमा भनेको एक्सप्रेसन राम्रो छ र तिम्रो एनर्जी एकदमै राम्रो छ. स्टेज कभर पनि गरेको छौ तर कम्पिटिसन हो, कम्पिटिसनलाई कम्पिटिसनको आधारमा लग्नुपर्छ. सेलेक्ट हुने अनसेलेक्ट हुँदै त्यो लास्टमा थाहा हुन्छ. अहिले चाहिँ वेटिङमा राख्छ हस् हस् थ्याङ्क्यु. This was very covered by you. Right? And Tilo plus eye contact. Uta uta hera bhayo ke side tira, haina? Ra confidence ali kam bhayo. Bujhnu bhayo haina? Confidence ali badhaunu paryo ke aafule. Expression thikai thikai thiyo hai. This was also working right, haina? आफै गरेको हो. डान्स गर्दाखेरि चाहिँ तपाईँमा पहिलो प्रथम म के भन्छु भने एउटै सोकेज हुन्छ नि मान्छेले आफूले चाहिँ गर्नुपर्छ भनेर लाग्छ नि त्यो टाइपको देखेर किनभनेदेखि हो भनेपछि एउटा तपाईँले गर्ने तरिका चाहिँ एकदमै राम्रो छ है. तपाईँले यो तरिका जो चाहिँ आई कन्ट्याक्टदेखि लिएर बोडी चाहिँ एकदमै राम्रो छ तर स्टेपहरू सेम भइरहेछ, सेम स्टाइल पनि सेम भइरहेछ क्या. अलि फरक आउनु पऱ्यो. जस्तै झुम्का किन के भन्दाखेरि एनी टाइम ती स्टेप एउटै छ है त कि फरक मात्र गर्न सकिन्छ, कुनै फरक एङ्गलबाट गर्न सकिन्छ, एनी डाउन गर्न सकिन्छ, यानि साइड गर्न सकिन्छ, सेम भइरहेछ क्या. अरू कन्टेस्टेन्टलाई हेरेर तिमीले सेलेक्ट गर्ने अनसेलेक्ट गर्ने पछि थाहा हुन्छ. अहिलेको लागि चाहिँ हामी वेटिङमा रहेछ है त. Yes, thank you.
सिम्पल छ है त सिम्पल छ सिम्पललाई पनि कसरी दिँदै तिमीले त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ क्या तिम्रो एक्सप्रेसन एउटै छ त्यो एक्सप्रेसन पनि जबरजस्ती छ क्या एकदम खुलेर एक्सप्रेसन दिनु पऱ्यो है अघि पनि डान्सहरू एकदम सेम कोरियो थियो है त एउटै कोरियो गरेको थियो तर अलि खुलेर दिनु पऱ्यो एकदमै गोरीलाई गानाअनुसार ठुलो बगेर दिनु पऱ्यो त्यो तिमीले गर्न सक्छौ होला अप्ठ्यो होला र त्यही पनि हामीले तपाईँलाई उचितमा राख्छ है त हस् थ्याङ्क्यु तिमीले गर्न सक्छौ कि सक्दैन त्यो कुरा चाहिँ हामीले अडिसनमा हेर्ने हो है
तिमीले कुन स्टेप गरौ कस्तो गरौ त्यो हामीले हेर्दैन कि दोस्रो राउन्डमा चाहिँ अब चाहिँ अरूले सिकाएपछि सिक्न सक्छ कि नै गर्न सक्छ कि नै भन्ने कुरा चाहिँ हामीले हेर्ने हो. त्यो कुरा चाहिँ तपाईँ गर्न सक्नुहुन्छ है. स्टेप के कस्तो हाले त्योसँग हामीसँग सरकार अहिलेको लागि चाहिँ हुँदैन पछि गएर चाहिँ हुनसक्छ है त. त्यो कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ. त्यसैले अहिलेको लागि चाहिँ तपाईँ चाहिँ सेलेक्ट हुनुहुन्छ है त. राम्रो छ
अहिले को लागि चाहिँ तपाईलाई हामी वेटिङ मा राख्छौ हस स्मृति थापा सबै कुरा राम्रो छ हैन मैले अलि कमी कमजोरी देखेको छ स्टेप बीचमा अलि सेम हो अरु कुरा त मैले कमी देखेको छैन तर त्यो कुराले यो एनर्जी यो एक्सप्रेसन यो स्टेज कभर र यो तिम्रो कन्फिडेंट लेभलले त्यसमा म्याटर के पनि हुँदैन है चाहिँ स्टेप सेम भए पनि जो तिमीले गर्ने तरिका छ तिम्रो आफ्नो प्रेजेन्ट गर्ने तरिका छ त्यसले कुनै म्याटर खाँदैन ओके मेरो तर्फबाट सेलेक्ट
स्टेप राम्रो थियो र स्टेप गर्दा गर्दा तिम्रो आई कन्ट्याक्ट कता थियो यता थियो है र डान्स गर्दा गर्दा त्यहाँ बिच जुन म्युजिक थियो नि स्टप स्टपको स्टप थियो के त्यो बिचमा तिमीले यताउता केही खेलाएको भए होइन या त स्टेप स्लोली गरेको भए अझ बेटर हुन्थ्यो है र स्टेप डान्सको कुरा गर्नुपर्दा एकदम वाउ थियो टाइमिङ एकदम वाउ थियो राम्रो थियो बिच बिचमा सानो एक दुईवटा स्टेप मिस भइरहेको थियो म्युजिकमा टाइमिङमा है एक्सप्रेसन चाहिँ अलिक कम भयो है त्यसमा एकदम ध्यान दिनुपर्छ है एक्सप्रेसन स्टेजको एकदम राम्रो थियो टाइमिङ पनि राम्रो थियो बिचमा यताउता मिस भइरहेको थियो है नेक्स्ट राउन्डलाई के गर्न सक्छौँ भन्ने आशा राखेको छु मित्रबाट अहिले ओके छ अल द बेस्ट शुभेच्छा पाठक तिमीले डान्स गर्दाखेरि हुन्छ नि त ल डान्स कम्पिटिसनमा जाऊ मैले सिकाएको गरिदेऊ भन्ने टाइपले गऱ्यो क्या स्टेप सबै बगाल छ कोरी एकदमै राम्रो छ तिम्रो स्टेप देख्दाखेरि त वाह तर तिमीले एउटा सिरियसली लिएनौ क्या जो गर्नुपर्छ मैले एकदमै इच्छादेखि बगाल गर्नुपर्छ भनेर गर आएर नाच्दै गरेर त्यो होइन तिमीमा त्यो कुरा चाहिँ स्टेप छुकेपछि गर्न सक्छौ भन्ने होइन त्यो कारणले पनि हामीले छलफल गर्दा तिमीलाई सेलेक्ट गरौँ तर तिमीले सुधार्नुपर्ने कुरा के छ भन्दाखेरि मेन एक्सप्रेसन अनि सिरियसनेस एनर्जी पनि छ तर त्यसलाई युटिलाइज कसरी गर्ने त्यो भएन क्या एनर्जी गर्दाखेरि स्टेप गर्दा कसरी युटिलाइज गर्नु त्यो पनि गर्नु पर्यो डान्स मात्र गर्दै हुँदैन होइन तिम्रो चाहिँ पछि गर्न सक्छौ भन्ने एउटा आशा बोकेर चाहिँ हामीले चाहिँ तिमीलाई सेलेक्ट गरेका छौँ त्यसको लागि तपाईँलाई छोडेछ अहिलेको चाहिँ अहिलेको लागि चाहिँ होइजिङमा बस्नु होला है त हस्
मेन भनेको मलाई मन परेको तिम्रो वाकिङ जो वाकिङ गर्थ्यौ होइन त्यहाँदेखिको म्युजिकमा एकदम क्लिन देखिरहेको थियो स्टेज है मलाई मन परेको एकदम राम्रो थियो प्लस एक्सप्रेसन एकदम वाउ थियो स्टेज कभर राम्रो थियो अनि कता कता स्टेप यतादेखि यता गरायो भने एक दुईवटा स्टेपहरू अझ त्यसमा हिँड्दा यता हिँड्दा गर्थ्यो नि त होइन त्यसमा हिँड्दा यता त्यो गर्दा स्टेज कभर गर्दा गर्दा एकदम एक दुईवटा स्टेप राम्रो अझ गर्दै गएँ अझ वाक देखि थियो क्या है र वाकिङ चाहिँ एकदम राम्रो लाग्यो है ओके मलाई ओके छ अल द बेस्ट नेक्स्ट राउन्डको लागि र बधाई छ I'm
Thank you.
जुन त्यसमा चाहिँ तिम्रो मुख बन्दमा बन्द छ हो कि होइन म्युजिक लिपसिङ दिएको छैन हो तिमीले त्यसमा चाहिँ है त्यो चाहिँ एकदम ध्यान दियो है म्युजिक गाना गाउँदै आफ्नै गाना गाउने हो क्या एक्सप्रेसन सहित गाना गाउने है इनर्जी लेभल अलिक डाउन छ कोरो बबाल छ पर्फर्मेन्स पनि बबाल छ त्यतिमा चाहिँ तिमीले ध्यान दिनु पऱ्यो मेरो है एक्सप्रेसन इनर्जी ओके मबाट ओके छ म्युजिक थियो त्यो म्युजिक जो तपाईँले राउन्ड गर्नुभएको थियो त्यो पनि टाइमिङमा गर्नु त्यो अझै राम्रो हुन्थ्यो है त्यो अफ टाइमिङ भइरहेको थियो किनभने तपाईँले एउटा म्युजिकलाई चाहिँ समयअनुसार लगाउन खोज्नु भयो तर टाइमिङमा लगेपछि अझै राम्रो हुन्छ होइन त्यो म्युजिकलाई चाहिँ तपाईँले खासै त्यो म्युजिक छोडेको म्युजिक हो नि त त्यसलाई चाहिँ एउटा टाइमिङमा लगिदिउँ भन्ने हिसाबमा तपाईँले चाहिँ त्यसलाई कभर गर्न खोज्नु भयो तर त्यो टाइमिङमा गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो क्या अरू चाहिँ जो चाहिँ त्यसपछिको बिटहरू तपाईँको स्टेज कभर पनि तपाईँको एकदमै राम्रो छ एनर्जी पनि ठिक छ अनि स्टेपहरू पनि एकदमै राम्रो छ त्यसैले पनि म तपाईँलाई सेलेक्ट गर्न चाहन्छु नाच्दाखेरि हुन्छ नि एकदम त्यो जबरजस्ती नाच देखिनु थियो अलिकति बिचबिचमा फेसले गर्दाखेरि एक्सप्रेसले गर्दाखेरि है डान्स कोरियोग्राफर वाउ थियो कोरियोग्राफर चाहिँ वाउ थियो अनि मलाई चाहिँ त्यो ओके हुन चाहन्छु है पाख पखेरा सुना
राम्रो छ सबै कोरियो अनुसार तपाईँले जो कोरियो गर्नु भएको छ कोरियो अनुसार तपाईँ चाहिँ एकदमै राम्रो गरिराख्नु भएको थियो तर एनर्जीहरूबाट यो हुन्छ त लेजी टाइपले नाचिराख्नु भएको छ त्यसलाई चाहिँ सुधार गर्नु पर्यो होइन अरू चाहिँ अनि तपाईँले यस्तै पनि डिसिप्लिनमा अलि फिराहरू चाहिँ यो विनिङ गरिराख्नु भएको थियो विनिङ पनि क्लियर इन्डिङ यहाँ आएन क्या तपाईँले यही सत्य आयो त्यो क्लियर जानु पऱ्यो क्या तपाईँले म चाहिँ सेलेक्ट गर्छ अब हाम्रो सधैँ चाहिँ के भन्नुहुन्छ होइन हरेक ठाउँमा मैले देखिरहेको हुन्छु तिमीले चाहिँ एउटा डान्सलाई चाहिँ म गर्छु भन्ने एउटा सोच पनि बोकेका छौ है प्लस तिम्रो जो चाहिँ सोचेका छौ त्यस्तो मेहनत पनि देखिरहेको छ त्यसको लागि नेक्स्ट आउटमा पनि तपाईँले गर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ तपाईँलाई सेलेक्ट गरेका छौँ कङ्ग्रेचुलेसन त्यसैबाट चाहिँ अलि बेसिक नै छ होइन म त्यसको लागि चाहिँ तपाईँलाई वेटिङमा राख्छु अरू पर्फर्मेन्स हेरेर पनि यदि सेलेक्ट हुनुहुन्छ भने ठिक छ सेलेक्ट हुनुहुन्छ भने नेक्स्ट इयर चाहिँ एकदमै राम्रो तयार गरेर आउनुहोस् Congratulations.
डान्स पनि म्युजिकको टाइम पनि राम्रो थियो, एक्सप्रेसन राम्रो थियो, एम पनि राम्रो थियो, त्यो कारणले मबाट ओके छ, सिलेक्ट गर्न चाहन्छु हजुरलाई। स्टार्टिङ र एन्डिङ राम्रो गर्नु होला नेक्स्ट राउन्डहरूमा। ओके, म चाहिँ धेरै कुरा नभन्ने गरेर तपाईँलाई सेलेक्ट गर्न चाहन्छु, नेक्स्ट राउन्ड चाहिँ राम्रो गर्नु होला। ओके, कङ्ग्रेचुलेसन। Thank you.
Dhangadhi Dance Championship Season 3.